मुद्दा फिर्ता लिने सकिने व्यवस्था त्यो चाहिँ नि मानव अधिकार दण्डनीयताको विषयमा आएको धारणा भनेर हामीले के कुरा राखेका छौँ त्यसै चाहिँ केमा असर पार्छ भनेदेखि चाहिँ नि जुन आएको सिफारिस संक्रमणकालीन न्यायमा चाहिँ जुन हामीले पैसा निर्णय गरिरहेका छौँ त्यसमा समय चाहिँ यसको असर पर्न सक्छ अर्को कुरो फौजदारी न्यायको मूल्य र मान्यताको विपरीत सिद्धान्त चाहिँ विवृत हुने अवस्था हुन्छ किनभनेदेखि चाहिँ नि जुन किसिमबाट अहिले यो अब सिधा मुद्दा फिर्ता लिन सकिने भन्ने व्यवस्था छ त्यसको चाहिँ प्रक्रिया नै पहिलेको भन्दा भिन्न हुन गयो यसले गर्दाखेरि चाहिँ नि यो सिधा लिँदाखेरि चाहिँ नि जुन पीडितको हक भयो जो सामाजिक समानताको हक भयो आदि आदि कुरा सामाजिक समानताको हकहरू भयो यो सबै कुराहरूमा चाहिँ असर पर्न सक्ने अवस्था पनि हुन्छ र यसले चाहिँ के भयो भने यसो चाहिँ व्यवस्था लागू भयो भने यसमा दण्डनीयताले चाहिँ परिचय पाउनुपर्ने अवस्था हुन्छ जुन किसिममा चाहिँ अदालतमा मुद्दा चलिरहेछ त्यस्तो व्यक्तिलाई चाहिँ मुद्दा फिर्ता लिँदाखेरि चाहिँ अब जुन किसिमको जनता प्रति अदालतप्रति आस्था छ ऊ छ त्यसपछि नै यसले चाहिँ असर पर्न सक्ने हुन्छ फिर्ता लिएपछि निर्णय हुन चाहिँ पाएन यसै कारणले यसले चाहिँ दण्डनीयताले चाहिँ परिचय पाउन सक्ने अवस्था हुन्छ यो कुराहरू चाहिँ हामीले चाहिँ माथि राख्यौँ र यही केही हाम्रो चाहिँ धारणा चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ मैले तपाईँहरूसँग पत्रकारहरूसँग यही नै राखेको हो।